नमस्कार, जनता टेलिभिजन को प्रस्तुति कार्यक्रम स्थानीय सरकार में यहाँ स्वागत छ। कार्यक्रम स्थानीय सरकार को इस प्रसारण में आज हामीसँग हुनुहुन्छ अशोक कुमार बेन्जू श्रेष्ठ। वहाँ नेपाल नगरपालिका संघ को अध्यक्ष हुनुहुन्छ, साथसाथै धुलिखेल नगरपालिकाको नगर प्रमुख पनि हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। सुरुमा यो संविधानमा त तीन तहको सरकारको परिकल्पना गरियो, अझै पनि आम मान्छेहरूको बुझाइ प्रदेश र स्थानीय तहको कतिपय केन्द्र स्तरमा बस्ने कर्मचारी नेता संसद इभन मन्त्रीहरूसम्म पनि अझै पनि स्थानीय तह भन्ने प्रचलन छ। तपाईँहरू स्थानीय सरकार कि स्थानीय तह? नेपालको संविधानमा छवटा ठाउँमा चाहिँ स्थानीय सरकार भनेर लेखेको छ। त्यसले संविधानले भनेको कुरा चाहिँ हुन्छ कि मान्छेले लागेको कुरा भनेको पनि हुन्छ? त्यसले संविधान यो देशको संविधानले जे कुरा उल्लेख गरिरहेछ त्यही हुन्छ। र नेपालको संविधानले नेपालमा तीन तहको सरकार हुन्छ भनेको छ। त्यो तीन तह भनेको स्थानीय तह होइन, त्यो प्रदेश तह, त्यो स्थानीय तह, यो सङ्घीय तह भनेको तीन तहको सरकार हुन्छ। ती सरकारहरूसँग न्यायपालिका, कार्यपालिका र व्यवस्थापकीय अधिकार हुन्छ। जुन संस्थासँग कार्यपालिका, न्यायपालिका र व्यवस्थापकीय अधिकार हुन्छ त्यो सरकार हुन्छ। हाम्रो सन्दर्भमा नेपालको संविधानले सङ्घीय सरकारले मात्र सबै कुरा नेपाली जनताको विकास चाहना, आवश्यकता, सेवा पुर्याउन सकेन। त्यस कारणले गर्दा सङ्घीय सरकारमा भएको अधिकार चाहिँ प्रदेश र स्थानीय गरेर अधिकारहरू बाँडफाँड गरेर लिने र जस जसले जे जे अधिकार प्राप्त भएको छ त्यस अनुसारको कार्य सम्पादन गर्ने भन्ने कुरा हो। नयाँ संविधान हो, हामीले संविधानको साक्षरता बढाउनु पर्छ। विश्वमा संहितामा गएका 28 देशहरूमध्ये हामी पनि एक हौँ। त्यहाँ कसरी स्थानीय सरकार हुन्छ, कसरी सङ्घ सरकार हुन्छ, कसरी प्रदेश सरकार हुन्छ, त्यो सरकारले कसरी काम गर्छ भन्ने कुरा बुझाउने हो। बुझेर हिजोको काम गरेर हिजो फाइदा लिइरहेको तीन तहको सरकार भन्दाखेरि तीन तह ठाउँमा अधिकार जाँदाखेरि हिजो इन्जोय गरेको अधिकार आफूले गर्न नपाउँदाखेरि त्यसमा चाहिँ चित्त नबुझेर मान्छेले राख्ने तर्क, वितर्क, कुतर्कहरूको कुनै अर्थ छैन। हामीले यो संहिताको अभ्यास गरिरहेछौँ, यसले चाहिँ तपाईँहरूलाई काम गर्न कतिको गाह्रो भएको छ त? अधिकारहरू अझै पुग्छ हामीलाई संहिताको यो प्रक्रियामा काम गर्न गाह्रो छैन। सजिलो, अझ सजिलो बनाउनको लागि चाहिँ संविधानले परिभाषित गरेअनुसारको कामहरू हुन बाँकी छ। जस्तो एकल अधिकारहरूको कानुनहरू पर्याप्त मात्रामा हामीले बनाइसकेका छैनौँ। हामीले 34-35 जति बनायौँ, अझ बनाउनु बाँकी छ। करिब 53-54 बनाउनु बाँकी छ। त्यसै गरी प्रदेश सरकारले कानुन बनाउनु बाँकी छ, सङ्घ सरकारले कानुन बनाउनु बाँकी छ। सङ्घ, प्रदेश र स्थानीय सरकारका साझा अधिकारका 15 सूची छ, त्यो अधिकारहरू तीन तहको सरकारको बाँडफाँड गरेर त्यसको कानुन बनाएर काम गर्न बाँकी छ। पर्याप्त मात्रामा कर्मचारी नभएको कारणले अप्ठ्यारो छ। नत्र त विकासको कुरा गर्ने भने सङ्घ सरकारले कति प्रतिशत काम गर्यो? आर्थिक कर्मचारीको कुरा टुङ्गियो मेयर साहब, सङ्घ सरकारले त कर्मचारी समायोजन सकियो, यो प्रक्रिया टुङ्गियो भने चाहिँ अझै पनि नेपालका स्थानीय सरकारहरूमा कर्मचारीको अभावै छन्? अब नेपालको स्थानीय सरकारहरूमा एउटा एकाउन्टेन्टले दुईवटा गाउँपालिकामा चेक चलाइरहेको, एउटा इन्जिनियरले दुईवटामा चलाइरहेको, एउटा चाहिँ स्वास्थ्यको अयवले चाहिँ दर्ता चलानीमा काम गर्ने, वडामा सचिव नभएर चाहिँ सुब्बाले गर्नुपर्ने ठाउँमा चाहिँ त्यहाँ खरदारले गरिरहेको उदाहरण त म सयौँ दिन सक्छु। त्यसैले कर्मचारी समायोजन सकिएको छैन। सरकारले आफ्नो बोझ सकियो भनेर हल्का गर्न खोजिराखेको छ, त्यति मात्र हो। तर सकिएको हो भने त हाम्रो नगरपालिकाहरूमा अहिले कर्मचारी छैन, त्यो कहाँबाट आउँछ? त्यो सकिएको छैन। अब नसकिएकोलाई हामी कसरी बुझौँ संविधानको अनुसार भने उहाँको काम सकियो, अब हाम्रो काम सुरु भयो। हामी नगरपालिकाले कति दरबन्दी चाहिन्छ त्यो नगरसभाबाट निर्णय गर्छौँ। त्यो दरबन्दी अनुसारको मान्छे हामी प्रदेश सभाबाट चाहिँ प्रदेश लोकसेवा आयोगमा हामीले यति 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 संविधान अनुसार कानुन अधिकार छ, यो कानुन अधिकार अनुसारको कर्मचारी हामीलाई चाहिन्छ, त्यो कर्मचारी चाहिँ लोकसेवा आयोगले जाँच लिएर हामीले पठाइदिनुलाई भन्छौँ र त्यहाँपछि मात्र हाम्रो कर्मचारीको कार्य चाहिँ करिब करिब सकेको जस्तो हुन्छ। तर एकपटक नियुक्त गरेको कर्मचारी सदाका लागि काम लाग्छ भन्ने होइन। समय, परिस्थिति, योजना, कार्यक्रम, अवस्थाहरू चेन्ज हुन्छ। समयअनुकूल नयाँ कर्मचारी आवश्यक हुन्छ भने त्यही दरबन्दी प्रक्रिया
नयाँ सुरु गरेर हामी अगाडि बढ्छौँ। स्थानीय सरकारहरूमा जनताका आधारभूत आवश्यकता पुरा गर्नलाई त्यत्रो धेरै अधिकारहरू छ। अघि सङ्घ र प्रदेशको कामको कुरा पनि अलिकति यहाँले चर्चा गर्न खोज्नु भएको थियो। अहिले दुईवटा बजेट ल्याएर तेस्रो बजेट स्थानीय सरकारहरूले ल्याएर काम गरिरहेछन्। यो बिचमा बजेट कार्यान्वयनदेखि कानुन निर्माणको अवस्थाहरू चाहिँ कस्तो रह्यो? अब सरकार भनिसकेपछि कानुन निर्माण गर्नुपर्छ, कानुन निर्माण भएपछि योजना तर्जुमा गर्नुपर्छ, योजना तर्जुमा भएपछि कार्यक्रम तयार गर्नुपर्छ, कार्यक्रममा बजेट प्रस्तुत गरेर हामीले काम गर्नुपर्छ, एउटा सर्कलमा हामी हिँड्नुपर्छ, योजनाबद्ध ढङ्गमा हिँड्नुपर्छ, हामीले गर्ने प्रत्येक कामहरू नीति नियम योजना र कार्यक्रमको आधारमा गर्नुपर्छ, हाफाजार गर्न मिल्दैन। सरकार भनेको चाहिँ प्रोसेसमा जाने चिज हो, त्यसैले प्रोसेसमा जाने कुरामा चाहिँ कर्मचारीको अभाव, कानुनको अभाव, यी सबै कुराले हामीले अप्ठ्यारो त छ नै। तर यद्यपि कानुन पनि निर्माण हुँदैछ, हामीले चाहिँ आफ्ना कामहरू पनि गरिराखेका छौँ, र तपाईँ अहिले हेर्नुहोस् न, सङ्घ सरकारको बजेट खर्च गत सालको हेर्नुहोस्, प्रदेश सरकारको हेर्नुहोस्, स्थानीय सरकारको हेर्नुहोस्। स्थानीय सरकारले 72-83% खर्च गरेर आफ्नो विकास निर्माणको काम अगाडि बढाएको छ, प्रदेश सरकारको त तपाईँको त 15-20% पनि देखिएन, सङ्घीय सरकारको 55-56% पनि भएन। भन्दाखेरि स्थानीय सरकार तुलनात्मक रूपमा जनताको सेवा र विकासका लागि काम गर्न सक्ने एउटा संस्थाको रूपमा हामी अगाडि बढेका छौँ, र यो हामीलाई अवसर पनि हो, यो चुनौती पनि हो। हामी यो पहिलो गणतन्त्रको निर्वाचित जनप्रतिनिधि भएको हुनाले हामीले कानुन पनि बनाउने अधिकार पायौँ। अब हामीले बनाएको कानुनमा बाँकी दिनहरूमा चाहिँ नगरपालिकाहरू, स्थानीय सरकारहरू चल्छ, विकासका नयाँ योजनाहरू हामीले अगाडि बढाउन पायौँ, हामीसँग त्यो नयाँ विकासका योजनाहरू इम्प्लिमेन्ट गर्ने एउटा अवसरहरू प्राप्त भयो, सिकाइको आधारहरू बढेको छ। चुनौती त्यसकारण हाम्रो लागि चाहिँ एकदम ग्राह्य छ कि ती चुनौतीहरू जनताको बाटो बनाउने, दल बनाउने, स्कुल बनाउने, खानेपानीको कुरा होइन, गरिबी निवारण गर्ने कुरा, युवाहरूलाई स्वरोजगार बनाउने कुरा, जनताको आवश्यक कार्य गर्नका लागि जिम्मेवारी प्राप्त भएको छ। यो गाह्रो भए पनि हामीले यसलाई सहज ढङ्गले पार गर्नुपर्छ। नगरपालिका भनेको यहाँले नै भन्नुहुन्छ सहर हो, होइन, सहर हुनलाई त सेवा सुविधाहरू पनि चाहिन्छ। हाम्रोमा चाहिँ हतारमा नगरपालिकाहरू घोषणा गरियो, पूर्वाधार विकास नपुगिकनै भनिन्छ। यहाँले त बाहिरको पनि धेरै अध्ययनहरू गर्नुभएको छ, बाहिरको सहरहरूको विकासको अवस्था, उनीहरूले कसरी विकास गरेर, हामीहरूले चाहिँ यो सहर एउटा पूर्ण सुविधायुक्त सहर हुनको लागि चाहिँ नेपालका नगरपालिकाहरूले के काम गरिरहेछन्, त्यसमा सङ्घ प्रदेशले चाहिँ कसरी सहयोग गरिरहेछन्, कस्तो हुनुपर्छ? तपाईँले परिकल्पना गरेको धुलीखेल नगरपालिकाकै कुरा गर्ने हो भने के आधारहरू खडा हुनुपर्छ? अब हामीले सबभन्दा ठुलो कुरो त संविधानको भावना अनुसार नेपाल सरकारले चाहिँ 15 योजना आयोगको 15 योजना तयार गरेको छ, त्यसको आधारमा नेपालको संविधानमा मौलिक हकहरू छ, त्यो मौलिक हकको आधारमा हामीले चाहिँ संविधानले दिएको अधिकार क्षेत्रभित्र बसेर काम गर्नुपर्छ, हामीले पनि त्यो क्षेत्र तो टेक्नुपर्छ, र नेपाल सरकारको अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूमा गरेका प्रतिबद्धता, संयुक्त राष्ट्रसँग गरेका प्रतिबद्धताहरूको पनि जिम्मेवारी हामीले चाहिँ भोग्नुपर्छ, त्यसलाई बेहोर्नुपर्छ, किनभने सरकार भनिसकेपछि ती कुराहरू हामीले बोकेनौँ भने सरकारको जनताको मौलिक अधिकारको व्यवस्थापन हामी गर्न सक्दैनौँ। त्यसैले ती कुराहरूलाई लिएर नगरपालिकाले सबभन्दा पहिला त नगरपालिकाको स्ट्राटेजिक प्लान बनाउनुपर्छ, इन्टिग्रेट अर्बन डेभलपमेन्ट प्लान बनाउनुपर्छ, लाइन युज प्लानहरू बनाउनुपर्छ, शिक्षामा हामी कहाँ छौँ, स्वास्थ्यमा हामी कहाँ छौँ, खानेपानीमा कहाँ छौँ, अब सबै कुरामा हामीले त्यो डाटा चाहियो। अबको 5 वर्षभित्र हामी के गर्छौँ, कहाँ पुर्याउँछौँ, हामीले 100% पानी जनतालाई कहिले खुवाउँछौँ, 100% जनताको चाहिँ शिक्षामा पहुँच कसरी पुर्याउने, स्वास्थ्यको कुरा, रोजगारको कुरा, पूर्वाधारको कुरा, त्यो हामीले हेर्नुपर्छ, त्यसमा हामीले मिसन लिनुपर्छ, 20 वर्षभित्रको नगरपालिका यस्तो हुनेछ, त्यसका लागि 5 वर्षभित्र हामी यो निर्वाचितले यो काम गर्छौँ भनेर त्यो योजनाबद्ध ढङ्गले हामी जाने भने हाम्रा सहरहरू चाहिँ साँच्चै एउटा व्यवस्थित सहर बन्छ। अब हामीले यो योजनाबद्ध ढङ्गले गएन भने हाम्रो सहरहरू व्यवस्थित हुँदैन, व्यवस्थित नभएपछि हाम्रो खर्चको मात्रा बढ्छ, सहर जुगत्यु हुन्छ, एउटा समस्या त्यो। दोस्रो, तपाईँले भन्नुभएको चाहिँ अरू ठाउँमा चाहिँ विकसित सहरहरूको पहिला नै प्लानिङ गरेर योजना बनाएर मान्छेको बसोबास गराउने एउटा प्रक्रिया छ, भएका सहरहरूलाई चाहिँ त्यसलाई व्यवस्थापन गर्ने तरिका पनि अर्को छ, र हाम्रो चाहिँ सहर प्लस गाउँको क्षेत्रलाई जोडिएको छ। एउटा नगरपालिकामा सबै सहरै सहर छ भन्दा छैन, गाउँ पनि छ, गाउँै गाउँ छ भन्दा त्यहाँ सहर पनि छैन, त्यहाँ गाउँ र सहरको लिङ्केज हामीले बनाउनुपर्छ, गाउँ र सहर साझेदारीको हामीले चाहिँ
अवधारणा ल्याउनु पर्यो, जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्ने कुरा सरकारले गर्नुपऱ्यो, नगरपालिकाले गर्नुपऱ्यो, उनका उत्पादित वस्तु सहरमा ल्याएर हामीले आय आर्जनको विषय बनाउनु पर्यो, सहरले प्राप्त सुविधाहरूलाई पनि उनको वस्तुहरू खरिद गरेर उपभोग गरेर उसको इकोनोमी बढाउने काम गर्नु, यो सहर गाउँ सहरको लिङ्केज हामीले बढाउनुपर्छ र योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ। योजनाबद्ध विकासको लागि चाहिँ सबै नगरपालिकाहरूले त्यो खालको प्रयासहरू गरेका छन् त, त्यसलाई सहयोग गर्न अहिले धुलिखेत नगरपालिकाले पहिलो पटक चाहिँ एक यो इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान र भिजन पेपर बनाएर 20 वर्षभित्र नगरपालिका कस्तो सहर बन्नेछ भन्ने अवधारणा तयार गरेका छौँ। हामी कृषि सम्बन्धी, पर्यटन सम्बन्धी, गरिबी निवारण सम्बन्धी, खानेपानी सम्बन्धी, पूर्वाधार सम्बन्धी हाम्रो सबै योजनाहरू तयार छ। त्यसपछि हामी वार्षिक योजना बनाउँछौँ, 5 वर्ष योजना बनाउँछौँ, त्यहाँपछि वार्षिक योजना बनाउँछौँ, वार्षिक योजनामा त्यो कार्यक्रमलाई सहयोग गर्ने हामी बजेट राख्छौँ। यो काम अगाडि बढायो भने हाम्रो सहर चाहिँ साँच्चै सहर जस्तो हुन्छ। अब यो काम कसले गर्यो कसले गरेन भन्ने विषयमा नेपाल सरकारले 181 नगरपालिकाले अहिले इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान बनाउनका लागि बजेट विनियोजित गरेको छ, कन्सल्ट्यान्ट नियुक्ति गरेको छ। अब क्रमिक रूपमा त्यो आधारमा अगाडि बढ्छ र 293 नगरपालिकामा हामीले यो अवधारणा अनुसार जानुपर्छ भन्ने कुरालाई चाहिँ प्राथमिकीकरण गर्नका लागि नगरपालिका सङ्घले सबैलाई अनुरोध गरेका छन्। तिनवटा सरकार भए पनि भूगोल र जनता त आखिर एउटै हुन्, त्यहाँ चाहिँ तिनवटै बाँकी प्रदेश र सङ्घसँग चाहिँ एउटा व्यवस्थित सहर बनाउनलाई, नगरपालिका बनाउनलाई, जनतालाई चाहिँ सेवा सुविधा दिन लागि चाहिँ फेरि अन्तिममा त घर दैलोमा भेटिने त स्थानीय सरकार नै हो, समन्वय चाहिँ कसरी हुनुपर्छ? जस्तै योजनाको डुप्लिकेसनदेखि लिएर गएर कतै ठाउँमा चाहिँ बजेट नपुग्ने यस्ता कैयौँ समस्याहरू छन्। नेपाल सरकारको सहरी विकास मन्त्रालय छ, खानेपानी मन्त्रालय छ, शिक्षा छ, स्वास्थ्य छ, संघीयताको मर्म चाहिँ हामीले अहिले समात्यौँ कि समातेनौँ प्रदेशले, सङ्घले, स्थानीयले भन्ने कुरा चाहिँ हामीले बडो गम्भीरताका साथ बुझ्नुपर्छ। संसारभरिको संहितामा गएको देशहरूको प्रचलन के हो भने सङ्घीय राज्यले सङ्घीय एकल अधिकार प्राप्त भएका कामहरू गर्ने, अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग भएका सन्धि सम्झौताका योजनाहरू कार्यान्वयन गर्ने, राष्ट्रिय गौरवका योजनाहरू गर्ने र देशभरिको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनका नीतिहरू बनाउने, योजनाहरू बनाउने, प्रदेश सरकारले प्रदेशको गौरवको योजना, प्रदेशको चाहिँ एकल अधिकारको योजना, साझा अधिकारको योजनाका कामहरू गर्ने र योजना तर्जुमा गर्ने, स्थानीय सरकारले चाहिँ स्थानीय एकल अधिकार, साझा अधिकारको अधिकार र स्थानीय सरकारले बनाएको भिजन पेपर अनुसारको र सङ्घ र प्रदेशले उसले गर्ने काम, उसलाई अधिकार भएको तर आफैले तल्लो तहमा उसको कुनै इकाइ नहुने भएको हुनाले स्थानीय सरकार उसको कार्यान्वयन इकाइको रूपमा रहेर कार्यान्वयन गर्ने कामहरू गर्नुपर्ने, यो प्रिन्सिपलको आधारमा सङ्घीय राज्य चल्नुपर्ने। तर सङ्घ सरकारले अहिले 2-3 जिल्ला जोडेर डिभिजन बनाइरहेका छन्, प्रदेश सरकारले जिल्ला जिल्लामा चाहिँ कार्यालय खडा गरिरहेका छ, यो संहिताको विपरीत हो। त्यसैले उहाँहरूले यो किन गरिराख्नु भएको छ भन्दाखेरि उहाँहरूले संहिताको मर्म अनुसार होइन, उहाँहरूले आफ्नै तल एजेन्सी भयो भने, आफ्नै कर्मचारी भयो भने मलाई काम गर्न सजिलो हो, एउटा मन्त्री वा प्रधानमन्त्रीलाई काम गर्न सजिलोको कारणले हामीले संरचना खडा गर्ने होइन, राष्ट्रमा संविधानले दिएको संरचनागत अधिकार क्षेत्रभित्र संरचना खडा गर्ने हो। यो प्रिन्सिपललाई चाहिँ हामीले बुझेनौँ, यो प्रिन्सिपल नबुझ्ने र नबुझाउने दुईवटा पक्ष छ, एउटा कर्मचारी संयन्त्र सयौँ वर्षदेखि एकल यो एकात्मक राज्यमा काम गरेकाहरूले त्यही अभ्यास सजिलो छ, उसको तल आफ्नै युनिट चाहिन्छ भन्ने कुरामा, र प्रदेश र सङ्घलाई पनि स्थानीय सरकारलाई विश्वास नगरिकन आफ्नै तल एजेन्ट खडा गर्ने कामले चाहिँ यो सङ्घीय राज्यको 3 प्यारेलल तल चाहिँ सङ्गठन बनाउने भन्ने कुरा चाहिँ सङ्घीयताको विरुद्धको कुरा हो। सङ्घले आफ्नो गर्ने काम गरेर बाँकी तल गर्ने काम नगरपालिका गाउँपालिकालाई, प्रदेशले आफूले गर्ने काम गरेर बाँकी काम चाहिँ उसले दिनुपर्ने, यो श्रृङ्खला मिलाउन सकिराखेका छैन। यो श्रृङ्खला नमिल्नु हाम्रो सङ्घीयताको लागि चाहिँ पछि ठुलो समस्याको रूपमा हो। यो अहिले भनेपछि त संहिता कार्यान्वयनमै अलिकति समस्या देखिरहेछ, भनेपछि त हामीले कस्तो खालको समस्या भनेको बुझाइको समस्या हो अहिले। त्यसकारण मैले भन्ने गरेको छु, नेपालको संविधानमा कस्तो संहिताको परिकल्पना गरेको छ, कस्तो चाहिँ अवधारणा ल्याएको छ, त्यो कुरा हाम्रो राजनीतिक वृत्तमा, हाम्रो सामाजिक वृत्तमा, जनप्रतिमा, कर्मचारीमा, आम जनतामा, विज्ञहरूको बिचमा संविधानको साक्षरता बढाउनुपर्छ। संविधानको साक्षरता बढायो भने संविधानले यो पो भन्न खोजिरहेछ भन्ने कुरा बुझ्छ र एउटा ढङ्गले बग्छ। अहिले मलाई जे लाग्यो मैले त्यही परिभाषा गरेको छु, अर्को मान्छेले जे लाग्यो अर्को परिभाषा गरेको छ। तपाईँहरू एउटा अधिकार मागिरहनु भएको छ, सङ्घको चाहिँ एउटा दावा छ, प्रदेश ऊ आफैलाई चाहिँ नयाँ अभ्यास हो, प्रदेश उसले पनि अधिकार खोजिरहेको छ। सङ्घीय सरकार र प्रदेश सरकारसँग स्थानीय सरकारले अधिकार मागेको छैन,
माग्न जरुरी पनि छैन, संविधानमा जे छ उसको त्यो अधिकार सुनिश्चित अधिकार हो, किन दिन खोजिया छैन त? हो उसले नदिएर हुन्छ, नदिए पनि केही फरक पर्दैन, हामीसँग भएको अधिकार त हामीले कार्यान्वयन गर्छौँ नि, कानुन बनाउँछौँ, योजना बनाउँछौँ, कार्यक्रम गर्छौँ, हामीले एकल अधिकार पाएको अधिकारमा हस्तक्षेप गऱ्यो भने त्यो त संवैधानिक अदालतमा मुद्दा पर्छ, त्यसैले उहाँहरूले दिने र नदिने कुरा होइन। यो हिजोको पञ्चायती व्यवस्था जस्तो, हिजोको बहुदलको संविधान जस्तो होइन, सरकार भनेपछि एकल अधिकार उसको सार्वभौमिक अधिकार हो, त्यो सङ्घ सरकारले खोज्न सक्दैन, प्रयत्न गर्छ, खोजी गर्छ तर सफल हुँदैन। त्यसो भने अहिले नगरपालिकाहरू निर्धुक्कै हिसाबले चाहिँ काम गरिरहेछन्, एकदम गर्न सकिन्छ, कतिपय ठाउँमा स्थानीय सरकारले केही केही कुरामा कन्फ्युज पनि होला, त्यो कन्फ्युजमा रहनु पर्ने जरुरी छैन। यो शिक्षाको अधिकार हामीलाई तलब खुवाउनु मात्रै अधिकार भयो भन्ने छ, वनको अधिकार त्यस्तै छ, अझै यो मालपोत लगायत धेरै कुराहरू चाहिँ त्यही होइन, वन शिक्षा स्वास्थ्यको कुरा हामीले संविधान पढेर भन्नुपर्छ, माध्यमिक तहको अधिकार स्थानीय सरकारको हो, त्यसमा सङ्घ सरकार र प्रदेश सरकारले एडिसनल सहयोग गर्न चाहन्छ भने सहयोग गर्न सक्छ, त्यसैले हाम्रो बुझाइ चाहिँ तलब खुवाउने होइन, त्यहाँको होइन भइराखेको कुरामा त हामीले पनि नबुझेर गरिराखेको होला नि त, हिजो अरूले नबुझेर वा आज अरूले नबुझेर हामीलाई हस्तक्षेप गर्न खोजेको छ भन्दा हामीले हाम्रो अधिकार नबुझेर पनि हामी अल्मल्या हुनसक्छ नि, त्यसैले अल्मलिनुपर्ने जरुरी छैन, एकल अधिकार हाम्रो सार्वभौमिक अधिकार हो, त्यसमा कसैको हस्तक्षेप हुन सक्दैन, हस्तक्षेप गऱ्यो भने हामीले त्यसलाई हाम्रो नियम कानुनअनुसार काम गर्नुपर्छ, नियम कानुनमा दुविधा आएछ भने संविधानको व्याख्या विश्लेषण र संवैधानिक अदालतमा हामी बहस छलफल गरेर त्यहाँबाट निरूपण गर्न सक्छौँ। अब अहिले साँच्चै नै आशा लाग्दा धेरै जनप्रतिनिधिहरूले काम पनि गरिरहनु भएको छ, अहिले परिवर्तनको झल्को या परिवर्तन हुनको लागि चाहिँ आधारहरू के पाउनुहुन्छ? यहाँ त विदेश सँगसँगै स्वदेशका पनि धेरै नगरपालिकाहरूमा घुमिरहेको हुनुहुन्छ, के देखिन्छ परिवर्तनको झल्को? होइन परिवर्तनको झल्को त तपाईँ अहिले हामीले दाता निकाल्दैछौँ, कुन नगरपालिकामा कतिवटा खानेपानीको काम गऱ्यो, कति घरधुरीले पानी पाए, कतिवटा शौचालय बनायो, कतिवटा स्कुलहरू बनाए, कतिवटा चाहिँ गरिबी निवारणका कार्य सिपमूलक कामहरू कति कति, रोड कति किलोमिटर बनायो, बाटो कति खने, होइन त्यो हामी दाता निकाल्दैछौँ, इनोभेसन नयाँ नयाँ योजनाहरू कस्तो कस्तो गरे, कस्तो गर्नुपर्छ भनेर, अब हामीले नगरपालिकासँगले 101 नमुना योजनाहरू नगरपालिका गरेको पनि किताब प्रकाशन गरेका छौँ, विकास निर्माणको 5 वर्षमा 17 वर्ष जनप्रति नहुँदाखेरिको अवस्थाबाट मुक्त भएर हामीले 5 वर्षमा धेरै स्थानीय सरकारले राम्रो काम गरेको, विकासमा नयाँ आयाम थपेको, तपाईँ 5 वर्षपछि तथ्याङ्क हेर्न सक्नुहुन्छ। यो सरसफाइ पनि नेपालका नयाँ सहरहरूलाई चुनौती हो, यो सरसफाइ व्यवस्थापन गर्नलाई चाहिँ अलिक दिगो हिसाबले व्यवस्थापन गर्न काठमाडौँको जस्तो नहोस् नयाँ सहरहरूले चाहिँ के गर्न सक्लान्? हामीले 3 काम गर्न सक्छौँ, एउटा काम चाहिँ हामी फोहोर मैला व्यवस्थापनको दिगोपना ल्याउनका लागि जनताको साझेदारी त हामीले जरुरी छ एउटा, दोस्रो नेपालमा निजी क्षेत्रहरू यसमा संलग्न गराउने र विदेशी प्रविधिहरू ल्याएर हामीलाई फोहोर मैला व्यवस्थापन गर्ने, त्यसले ग्यास उत्पादन गर्ने, त्यसलाई मल उत्पादन गर्ने, त्यसलाई अरू कच्चा मालको रूपमा लिएर तपाईँको रिसाइक्लिङ गर्ने, रियुज गर्ने प्रोसेसमा हामी जानुपर्छ एउटा प्रक्रिया छ, हाम्रो धलहरूको प्रशोधन गर्ने रिटवे ट्रिटमेन्ट प्लानहरू हामीले बनाउने कुरा छ, हाम्रो घरबाट निस्किने फोहोरहरू चाहिँ तपाईँको फिकल सल्ट्सहरू हुन्छ, अहिले हाम्रो चाहिँ बिल गेट्स फाउन्डेसनको तर्फबाट युसिएलजी एक्सपाक को चाहिँ एउटा चाहिँ पहलमा अहिले नेपालमा 5 र बङ्गलादेशमा 5 नगरपालिका हामीले पाइलटिङ गर्दैछौँ, घरबाट निस्किने हाम्रो टोयलेटबाट निस्किने फोहोर चिजलाई लगेर त्यसबाट हामी चाहिँ ग्यास उत्पादन गर्ने, त्यसबाट हामी मल उत्पादन गर्ने फिकल सल म्यानेजमेन्टको प्रोजेक्ट पनि हामीले सुरु गरेका छौँ, त्यो प्रोजेक्टले हाम्रो साँच्चै अब घरको फोहोर किचनको फोहोर चाहिँ खोलामा बगाउने होइन कि त्यसलाई ट्रिटमेन्ट गरेर मात्र हामी अगाडि जाने भन्ने प्रक्रिया हामीले अब यो वर्ष हामी नीतिगत योजना तर्जुमा गर्छौँ, कानुनहरू निर्माण गर्छौँ, बाइलजहरू बनाउँछौँ र अर्को 3 वर्षपछि हामी यसलाई प्र्याक्टिकलमा जाने खालको, त्यसले फोहोर मैला व्यवस्थापन नगरपालिकाहरूको संलग्नतामा साझेदारी त हामीले जनतासँग प्राइभेट सेक्टरसँग र विदेशी प्रविधिसँग हामी जोडेर गर्नुपर्छ, अर्को कुरा चाहिँ हामीसँग ठुल्ठुलो योजनाका लागि पुँजी अभाव हुनसक्छ, त्यो पुँजी अभाव हो भने हामीले चाहिँ अन्तर्राष्ट्रिय यस्ता काम गर्ने संस्थाहरूसँग पनि हामी साझेदारी गर्न सक्छौँ। स्थानीय सरकारहरूको जनप्रतिनिधिहरूको चाहिँ पारिश्रमिकको सवाललाई लिएर पनि सर्वोच्चसम्मै मुद्दा पुगेको छ, अरू हुन त श्रम गरिसके पछाडि सबैले परिश्रम गरिसके पछाडि श्रम त पाउनु पऱ्यो, त्यसको शुल्क त पाउनु पऱ्यो, तर मुद्दा पऱ्यो, मुद्दा ठिक कि बेठिक भन्ने कुरा चाहिँ निरूपण गर्ने सर्वोच्च अदालत, संवैधानिक अदालत, सम्बन्धित अदालतले गर्छ, त्यसमा कुनै समस्या छैन, तर
नेपालको संविधानले स्थानीय जनप्रतिनिधिहरूको तलब भत्ता सुविधाहरू कार्यालय व्यवस्थापनका कुराहरू चाहिँ प्रदेश सरकारले बनाएको कानुन अनुसार गर्नेछ भनेपछि प्रदेश सरकारले जे कानुन बनायो त्यही स्थानीय जनप्रतिनिधिले आफ्नो सेवा सुविधा लिएका छन्, त्योभन्दा बढी लिएका छैनन्। अब संविधान र कानुन अनुसार गरेका कुरा चाहिँ कसैले चित्त बुझ्दैन भने अर्कै विषय हो। धुलिखेल नगरपालिकाकै कुरा गरौँ, त्यहाँको चाहिँ तपाईँको नेतृत्वमा आइसके पछाडि जनतालाई अलिकति परिवर्तनको अनुभूत हुने गरेर के कामहरू भइरहेछ? खानेपानीमा 900 घरधुरीले पानी खुवायौँ, यो वर्ष हामी 2000 घरधुरीलाई स्वस्थ पानी दिन्छौँ। काभ्रे भ्याली एकरी खानेपानीले बनेपा धुलिखेल पनौतीलाई हामी 10000 घरधुरीलाई पानी दिन्छौँ र 5 वर्षभित्र धुलिखेल नगरपालिकालाई हामीले सबैको घरमा स्वस्थ पानी पुगेको सहर बनाउँछौँ भनेको छ। अब ODF को हामी गरिसक्यौँ, साक्षर नगर भनिसक्यौँ, पर्यटकीय चाहिँ कृषि र पर्यटन शिक्षा स्वास्थ्यमा काम गरिरहेको छ, अहिले हेल्दी सिटीको परियोजनाले हामीले बनाउँदैछौँ, अहिले हामी चाहिँ धुलिखेल नगरपालिकालाई एजुकेसन हब सिटीको रूपमा लानलाई हामीले तयारी गरिराखेका छौँ र पिसफुल सिटीको रूपमा लानका लागि हामीले संसारभरका पिसफुल सिटीहरू कस्ता छन्, कस्तो छ, कस्तो हुनुपर्छ र धुलिखेलको सन्दर्भमा कसरी गर्ने भन्ने कुरा गरिरहेका छौँ। बाल मैत्री नगर बनाउन खोजिरहेका छौँ, महिला मैत्री, त्यहाँको उद्योग धन्दा व्यापार व्यवसायहरूलाई चाहिँ नगरपालिकाले मैत्री सहरको रूपमा, औद्योगिक मैत्री सहरको रूपमा, पर्यटकीय मैत्री सहरको रूपमा गर्दैछौँ। हामीले चाहिँ धुलिखेल नगरपालिकामा 60 पार्क बनाउने भनेको थियौँ, त्यसमध्ये हामीले 18 पार्क बनाइसक्यौँ, यो वर्ष हामीले 11 पार्क बनाउँदैछौँ। त्यसैले पर्यटकीय हिसाबमा, आय आर्जनको हिसाबमा, गरिबी निवारणको हिसाबमा, भूमिहीनहरूलाई जमिन दिने कुराहरू, त्यहाँको जनताहरूको सेवा सुविधाको विषय, शिक्षा स्वास्थ्य पर्यटनका विषयहरूलाई हामीले घनीभूत काम गरेका छौँ र हाम्रा कामको परिणामले नयाँ एउटा विकासको आधारहरू श्रृङ्खलाहरू सृजना गरेका छौँ। तिन तहकै सरकारमा प्रदेशमा एउटा बाहेक तपाईँले प्रतिनिधित्व गरेको पार्टीको चाहिँ बहुमत छ, तर यो संविधानकै कार्यान्वयनकै अवस्था, संहिताको अभ्यास गरिरहँदा अधिकारकै कुरामा पनि सङ्घ सरकारको एउटा बुझाइ छ, प्रदेशको एउटा, तपाईँहरू अर्को कुरा भनेर चाहिँ माग गरिरहनु भएको छ, जनताहरूमा चाहिँ जे आशा गरेका थियो नि त्यो अनुरूप चाहिँ विकासले चाहिँ गति लिन सकेन भन्ने छ, यो संहिताको अभ्यास कार्यान्वयन चाहिँ कस्तो भइरहेछ, तपाईँ के भन्नुहुन्छ? अब संहिताको कुरा दुईटा छ, एउटा चाहिँ सेल्फ रुल र सियर रुल, जनताले पाउने सेवा सुविधाको कुरा होइन, पहिला त कानुनको कुरा हो। बच्चा जन्मिन साथ आमाले दुध खुवाउनुपर्छ, आमाले दुध खुवाएन भने के हुन्छ, बच्चा कुपोषित हुन्छ। त्यसैले मैले भन्न खोजेको पहिला सैद्धान्तिक कुरामा प्रश्न हुनुपर्छ, हाम्रो संहिता सेल्फ रुल र सियर रुल हो, मसँग जति अधिकार छ मैले त्यो प्रयोग गर्ने हो, मैले जति काम गरेर नयाँ अनुभव प्राप्त गरेँ त्यो अरू चिज सिक्ने हो, होइन? अब एउटा सरकारले काम गर्ने ठाउँमा चाहिँ एउटा भूगोलमा अरू सरकार पनि कार्य जिम्मेवारी हुने भनेकोले उनीहरूले पनि काम गर्ने हो, त्यसको चाँजो पाँजो मिलाउने भनेको सङ्घीय सरकारले हो। सङ्घीय सरकारले अहिले 390 कानुनहरू चाहिँ, पुरानो कानुनहरू खारिज गर्नुपर्नेछ, 292 कानुनहरू चाहिँ नयाँ संविधान अनुसार बनाउनु पर्नेछ, प्रदेश सरकारले चाहिँ 50 कानुनहरू बनाउनुपर्छ, सङ्घीय स्थानीय सरकारले 53 कानुनहरू बनाउनु पर्नेछ। यसकारण यो कानुन बनाउने कुरामा हामी प्रष्ट भएनौँ भन्ने कुराले चाहिँ हामीले समस्या आउँछ। अब तपाईँले भन्नुभएको स्थानीय सरकारले कानुन बनायो, सङ्घ सरकारले बनायो, सङ्घ सरकारले बनाएको कानुन उसको संवैधानिक अधिकारभित्र बनायो कि बनाएन, एउटा उदाहरण दिन्छु तपाईँले, म शिक्षा आयोगले चाहिँ शिक्षा नीति बनाएर चाहिँ प्रस्तुत गर्यो, त्यो संविधानको विरुद्ध बनाएको छ, शिक्षा ऐन अहिले ल्याउन खोजिराखेको छ, त्यो सङ्घीय सरकारलाई अधिकार नभएको माध्यमिक तहसम्मको अधिकार चाहिँ स्थानीय सरकारले भनिसकेपछि माध्यमिक तहमा के सेवा दिन सकिन्छ उसले दिन पाउँछ तर अर्काको अधिकार लिन पाउँदैन। त्यसैले यो सङ्घीय सरकार र प्रदेश सरकारमा आफ्नो संवैधानिक जिम्मेवारी, भूमिका र हाम्रो कर्तव्य कहाँसम्म हो भन्ने कुराको ज्ञान भएर काम गर्यो भने हाम्रो सङ्घीयताका तिनै सरकारहरू सफल हुन्छ, तिनै सरकार सफल भएको भने यो राज्य सञ्चालन गर्ने सत्ता पक्षहरू सफल हुन्छ, त्यो गर्न सकिएन भने जनतामा निराशा आउँछ, जनता चाहिँ चित्त दुखाउँछ, चित्त दुखाएको जनताहरूले चाहिँ उसले माग्छ, हिजो तपाईँले जित्दा के गर्यो, के गर्नुपर्ने भन्ने प्रश्न हुन्छ। त्यसैले त्यो प्रश्न आउन नदिने गरी यो सरकारले काम गर्नुपर्छ, सङ्घ सरकारले, प्रदेश सरकार, स्थानीय सरकारले। म नगरपालिकाको मेयर छु भने मैले नगरपालिकामा संविधानले दिएको कानुन, जनताको दायित्व, चुनावमा गरेको प्रतिबद्धता मैले पुरा गर्नुपर्छ, त्यो पुरा गर्ने काम छोडेर उताबाट यताबाट अरू ठाउँबाट चाहिँ हुक लागेको कुरामा चाहिँ मन्त्री, प्रधानमन्त्री, सभासदहरू लागेर, मेयर उपमेयर लागेर हिँड्यो भने हामीले हाम्रो निर्दिष्ट उद्देश्य प्राप्त गर्नका लागि होइन,
केही मानिसहरूका आकाङ्क्षा पुरा गर्नका लागि सरकारमा पुगेको हुन्छ, त्यो चिज चाहिँ हामीले छोड्नुपर्छ। यसको अन्तिममा यसलाई चाहिँ सजिलो हिसाबले आखिर त विकास गर्ने त यही भूगोलमा यही जनताको लागि हो, त्यसको लागि चाहिँ हामी अभ्यास पनि गर्दैछौँ, सिक्दै पनि छौँ, यो अवस्थामा चाहिँ कुन तहको सरकारले या तपाईँहरू पनि जिम्मेवार भएर चाहिँ के भइदियो भने सहज हिसाबले संविधानको मर्म अनुसार चारवटा काम भयो भने कुनै पनि समस्या हुँदैन। तत्त सरकारहरूले एकल अधिकार आफूले प्रयोग गर्ने, साझा अधिकार चाहिँ हामीले बाँडफाँड गर्ने, तिनवटा सरकारको बिचमा संविधानमा सहअस्तित्व सहकार्य र साझेदारी भनेको छ, त्यो काम हामीले स्थानीय सरकारलाई सहअस्तित्व भने के तपाईँको अस्तित्व मैले स्वीकार्ने, मेरो अस्तित्व तपाईँले स्वीकार्ने, तपाईँको अस्तित्व केही पनि छ नि मै मात्र हुँ भन्यो भने तपाईँले मलाई माया गर्छ, त्यसले तिन सरकारको सहअस्तित्व स्वीकार्नुपर्छ, सङ्घले पनि स्थानीयलाई, स्थानीयले सङ्घलाई, सङ्घले प्रदेशले, प्रदेशले सङ्घलाई, यो सहअस्तित्व स्वीकार्नुपर्छ। अनि सङ्घले मात्र यो देश विकास गर्न सक्दैन, त्यस कारणले संहितामा गएको हो, उसले मात्र गरेर सक्यो एकात्मक राज्य नै हुन्थ्यो नि, त्यस कारण उसले मात्र सक्दैन जनताको तल्लो तहमा जनताको सेवा दिन सकेन भने सङ्घले स्थानीय र प्रदेश बनाएर संविधान आएको, त्यस कारण साझेदारी सङ्घसँग के गर्ने, प्रदेशसँग के गर्ने, समन्वय सङ्घसँग के गर्ने, प्रदेशसँग के गर्ने, स्थानीयसँग के गर्ने भन्ने कुरा तिनै सरकार, फेरि एउटै सरकारले मात्र होइन तिनै सरकारले त्यो कुरा बुझ्नुपर्छ, स्थानीय सरकारले प्रदेशसँग के समन्वय र साझेदारी गर्ने, सङ्घ सरकारसँग के समन्वय साझेदारी गर्ने, त्यो कुरा गरेर हामी अगाडि बढ्ने काम गर्नुपर्छ। तेस्रो कुरा गर्नुपर्छ के छ भने संविधानले स्थानीय सरकार प्रदेश सरकारलाई यो एकल अधिकार बाहेक पनि साझा अधिकार बाहेक पनि वित्त आयोगको कुरा, प्राकृतिक स्रोतका कुरा, मौलिक हकका कुरा अधिकारहरू छुट्टै दिएको छ, त्यो अधिकार क्षेत्रमा बसेर हामीले काम गर्नुपर्छ। र अर्को कुरा, स्थानीय सरकार बलियो हुँदा प्रदेश सरकारले के किन ताउको दुख्छ, छोरा बलियो हुँदा त बाउलाई खुसी हुनुपर्छ नि, लाठे भएर कमाएर खुवाउने भयो भने हुन्छ नि, सङ्घ सरकारलाई स्थानीय सरकारले काम गरेर जनताको सेवा, उसको दायित्व, उसको बजेट अर्थमा खर्च गर्न पाउँछ नि, प्रदेश सरकारले त्यही हुन्छ, त्यसरी सङ्घले प्रदेश बलियो बनाउन खोज्नुपर्छ, सङ्घले स्थानीय बलियो बनाउन खोज्नुपर्छ, स्थानीयले स्थानीय बलियो हुनुपर्छ, सङ्घ र प्रदेशसँग पर्याप्त मात्रा बजेट र योजना ल्याउन खोज्नुपर्छ, प्रदेशले सङ्घसँग र स्थानीयसँग साझेदारीमा काम गर्छ, यो हाम्रो कोलाबोरेटिभ मोडेलबाट हामी गयौँ भने हाम्रो संहिता सफल हुन्छ। हाम्रो संविधानले प्रतिस्पर्धात्मक संहिता खोजेको होइन, सङ्घले बढी गर्छ कि मैले बढी गर्छु, प्रदेशले बढी गर्छ, स्थानीय बढी गर्छ भन्ने खोजिएको होइन, मिलेर गर, मिलेर बस, मिलेर चाहिँ आफ्नो देशको विकास गर भनेको छ। यहाँ कता कता हाम्रा मन्त्री सचिवजीहरूको भाषा भङ्गी सुन्दाखेरि मिलेर होइन, तिमी त तलको हो, तिमीसँग चाहिँ तलै राखेर कुरा गर्छु भन्छ, ऊ तलको होइन, ऊ जनताद्वारा निर्वाचित, ऊ पनि सरकार हो, माथिल्लो सरकार जसरी जनताबाट निर्वाचित हो, तल्लो तहको दुईवटा सरकार पनि जनताबाट निर्वाचित हो। यो संविधानले सहअस्तित्व सहकार्य र साझेदारीको अवधान ल्याएको छ, यसलाई मूल मन्त्र बनायो भने हामी सफल हुन्छौँ, हाम्रो सरकार सफल हुन्छ, हाम्रो जनताले समृद्धि पाउँछ, होइन भने हामी एउटा द्वन्द्वमा पुग्छौँ, जुन द्वन्द्वमा हिजो जातिका कुरा, भाषाका कुरा, भूगोलका कुरा, वर्गका कुरा भयो, अब तीन सरकारको बिचको अधिकारको द्वन्द्व हुन्छ, त्यो द्वन्द्वले हामीलाई सही ठाउँमा पुर्याउँदैन, त्यसले बेलैमा यो द्वन्द्व समाधान गर्यो भने समृद्धिको बाटो खोल्छ। हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, मेरा विचार राख्न दिनुभयो। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गर्यौँ नेपाल नगरपालिका सङ्घको अध्यक्ष तथा धुलिखेल नगरपालिकाको नगर प्रमुख अशोक कुमार बेन्जु श्रेष्ठसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।